हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन दबाउन नबिर्सिनु होला। यहाँ हाम्रो गत वर्ष सेकेन्ड रनर अफ विष्णु नेपाली बहिनीले दिदी तपाईँ चाहिँ गर्न सक्नुहुन्छ भनेर ल्याउनु भएको थियो, तर बोबो भन्दा भन्दै पनि यहाँ आएँ जुझेँ, तर यसको म लाइक हुनुपर्छ, यदि छैन भने पनि यहाँको सेसनले मलाई लाइक बनाउँछ भन्ने लागेको थियो। खास भन्ने भने म अलिकति मेरो बारेमा थोरै परिचय दिन चाहन्छु, मेरो ब्याकग्राउन्डको बारेमा कति साथीहरूलाई थाहा छैन। जसरी आज हाम्रो ब्युटिफुल मनिषाजीको धेरै कुरा थाहा पाउँदा मलाई हृदयदेखि नै एकदमै काँडा उठेर आयो। उहाँ जस्तो नारी यो समाजको एउटा स्ट्रगल लागि साँच्चै उदाहरणीय हो। त्यसै गरेर सम्पूर्ण पार्टिसिपेट साथीहरूको पनि आफ्नो आफ्नै खुबै छन् होला। म पनि आजभन्दा 20 वर्ष अगाडि 13 वर्षको उमेरमा विवाह भएको, 8 कक्षामा पढ्दा पढ्दै विवाह भएको एकजना त्यस्तो सानो फुच्ची हो है। त्यो फुच्चीलाई खानदानको पहिलो सन्तान जसले महिनावारी हुनुभन्दा अगाडि बिहे गरिदिँदाखेरि धर्म हुन्छ भन्ने आधारमा मेरो अन्धविश्वास मेरो आफ्नै प्यारेन्ट्सले बिहे गरिदिएर यस्तो ठाउँमा बिहे गरिदिनु भयो जहाँ पेटीकोटको मेटी लाएर स्कुल जान्थे, त्यहाँ स्कुल पढ्नुपर्छ भन्ने थाहा थिएन। त्यहाँ त्यस्तो ठाउँ थियो जहाँ छोरो मान्छेहरूको अगाडि बोल्न नसक्ने त्यहाँका दिदीबहिनी हुनुहुन्थ्यो। मैले त्यहाँका दिदीबहिनीहरूलाई धेरै प्रेरणा दिएर त्यहाँ समूह गठन गरेर आमासँग विभिन्न त्यस्ता कार्यक्रमहरू अगाडि बढाएर धेरै पुरस्कारहरू पनि मैले भित्राएको थिएँ त्यो गाउँमा जहाँ मैले विवाह भएर गएको थियो। त्योभन्दा अगाडि 14 वर्षको उमेरमा मैले पढ्दै गर्दाखेरि खेलकुद नाच गान दौड्ने हाजिर जम्मा हरेक कुरामा मैले पुरस्कार जित्थेँ। मेरो जीवनमा पढाइ अधुरै रह्यो जम्मा मैले अस्ति ढाँटेँ कति गर्नुभएको छ भन्दा प्रमाण पत्र त अनि किन त लाज होला भनेर, तर म खास भन्ने मैले 8 कक्षा मात्रै पास गरेको मान्छे हो। त्यसै गरी त्यो ठाउँमा मैले विभिन्न कार्यक्रमहरू गरेर ठाउँ ठाउँमा जाँदै गाउँदै नाच्दै त्यहाँ त्यो ठाउँलाई चिनाउँदै गर्दाखेरि मैले सम्मान जति खान्थेँ अन्धधुन्ध भएको त्यो समाज अन्धविश्वासको त्यो समाजले मलाई मेरो परिवारले मलाई भित्र छिर्न दिन्थेन। जसरी म स्टेजमा खाँदा ओढेर सम्मान हुन्थेँ त्यस्तै गरी मलाई भित्र छिर्न नदिएर मेरा पाइलाहरू मलाई खानापिना पनि त्यस्तो म त्यस्तो घरमा आफूलाई जन्जिर सर बाँधेको एकजना त्यस्तो लेरी छु जसले समाजमा केही गर्नुपर्छ नपरे पनि मसँग खुबी छ केही गर्नुपर्छ भन्ने मात्रै धारणा थियो। फाटेका खुट्टामा फुटेका खुट्टामा फाटेका चप्पल र फाटेका कपडा सोही म कुना कान्दा र भिर पाखामा डाँडा काँडामा घाँस काट्दै गर्दा गाई चराउँदै गर्दा म लक्ष्य बोकेर यो ठाउँमा थिएँ त्यति बेला। आजभन्दा 20 वर्ष अगाडि म केही गर्न सक्नुपर्छ भन्ने जहाँ मलाई घाँस काट्दा काट्दै हात काट्थ्यो त्यो ठाउँमा पनि मेरो लक्ष्य भनेको कुनै ठाउँमा पुग्ने छ भन्ने मेरो अटोड थियो। त्यो लक्ष्य आज काठमाडौँमा आएर तपाईँ माझ पोख्न पाउँदा म गर्वले एकदम आफूलाई सिर ठाडो पारेर बोल्न सक्ने यो अवस्था पक्कै पनि यो सिजन मिडियाले दिएको यो पहिलो अवसर हो। अन्धविश्वासमा धेरै जन्जिरबाट जेलिए कि म गाइड हुनुभन्दा अगाडि कसैको घरमा 400-500 कपडा सिलाएर मेरो दुईवटा बालबच्चा पाल्थेँ। 17 वर्षको उमेरमा पहिलो आमा, 18-19 वर्षको उमेरमा दोस्रो आमा बनेर 20-19 वर्षभित्रैमा 2 सन्तानकी आमा बनेकी म त्यो अन्धविश्वासको समाजलाई कसरी मैले नेतृत्व गरेँ होला आफै बुझ्नुहोस् तपाईँहरूले मलाई कस्तो भयो होला। हिजोको दिनमा आजभन्दा 20 वर्ष अगाडि 50 किलोको सिमेन्टको भारी बोकेको यो बच्चाले आज क्राउन लाउँदाखेरि मलाई सबैको अगाडि मागेको यो चित साँच्चै त्यस्ता लेडिजको चित हो जसलाई म आइरन लेडी भन्छु। म एक आइरन लेडी हो, मलाई कुनै गुनासो छैन विगत सम्झेर। आज मलाई गुनासो छ त म किन ढिला भएँ, यस्ता प्याजनहरूमा किन छुटेँ है। म गायिका यतिकै भएको होइन, समाजमा धेरै त्यस्ता दिदीबहिनीहरू थिए जसलाई हिँड सँगै जाउँ केही गरौँ भन्थे। घर छोडेर घरमा आफूलाई मार्न खोज्दा पनि मैले मेरो अटुट मेरो लक्ष्यलाई कहिले छोडिनँ। घरमा मलाई मार्न पछि परेका हुन् तर पनि
परिवारलाई आज सबै मेरो लागि मलाई भेट्ने आतुर्न त्यो घर रुन्छ, त्यो सासू ससुरा त्यो श्रीमान त्यो समाजका दिदी बहिनीहरू रुने गर्छन्, ताकि तिमी यो ठाउँमा छेउ, हामीले तिमीलाई छुटायो, तिमी बिना यो गाउँ सुन्नु छ। त्यो दिन जुन दिन मैले पनि यो आजको दिन नदेखेको भए यो सिजन मिडियामा यसरी कार्यक्रम ल्याउन सफल हुन्थेन होला। कुनै दिन कपडा सिलाएर ज्यान पालेकी म, छोरा छोरी पनि आफै पाल्थे, बिहा भइसके पछाडि पनि श्रीमानको कमाइ खाइन, जुन दिन श्रीमानको कमाइ खान्थ्यो त्यो दिनदेखि मैले कुटिनु पर्थ्यो, पिटिनु पर्थ्यो, मैले धेरै हिंसा सहनु पर्थ्यो। त्यसरी मैले एउटा निर्णय गरेँ, बरु बच्चा आफै पाल्छु, आफै कमाएर पाल्छु, तर मलाई समाजमा फुकेर केही गर्न थियो। म धेरै ठाउँ न्याय मागेँ, दसौँ वर्षसम्म म पुलिस चौकी खाएर मेरो न्यायको लागि मेरो आफ्नो ज्यानको भिख मागेर मैले मेरो जिन्दगी मलाई फुक्का हुन देऊ, म केही गर्न चाहने त्यति हो। पुलिस टावरमा ढक ढक आउँदा हजारौँ भिड उतार्ने सोनु परालु आउनुहुन्छ, जसले अस्ति एउटा उदाहरण दिन्छ, म एक मेरो उदाहरण थियो उहाँले, हजारौँ लाखौँ भिडहरूमा मलाई त्यो अन्यायको विरुद्धमा लड्नको लागि उहाँ मसँग साथमा हुनुहुन्थ्यो, उहाँ मेरै आफ्नै विद्यार्थी थियो। यस्ता धेरै घटनाहरू छन् जहाँ प्रत्यक्ष अप्रत्यक्ष रूपमा भन्नुपर्दा यहाँ ढुङ्गाको पनि आँखा रसाउँछ, धेरै कुराहरू छन्। त्यसैले मलाई आज मजबुत बनाए र यो ठाउँमा आइसके पछाडि मैले नभनिरहन सकिनँ, मैले कतिपय अवस्थामा गायिका बन्नु मैले एउटा सोख थियो, म कमाएर गरेको थिएँ, मैले मेरो आफ्नो श्रीमानलाई मेरो लक्ष्यको लागि उसलाई अर्को श्रीमती बिहे गरिदिएर रोडमा आफू भए पनि एक रुपियाँ आफू नभए आफूसँग नभए पनि फेरिमा सिग्नेचर गरेर म मेरो लक्ष्यमा पुग्नु छ, श्रीमान तिमीले अर्को बिहे गरेर खुसीले जिन्दगी बिताऊ, म आज डिभोर्स म स्वतन्त्र महिला हुँ, जहाँ सबैको साथी बन्न लायक भए र सबैजनाले प्रेरणा मबाट सिके, उदाहरण धेरै काम गरे, आज त्यो लेटी हुँ। त्यही भएर सबै मान्छेहरू आफ्नै आफ्नै खुबी बोकेका हुन्छन्, तर दुःख पनि सबैले पाएका हुन्छन्। मैले त्यति बेला कसैले मेरो आँसु पुछिदिएको भए सायद उसैसँग अँगालोमा अहिले पनि हुन्थ्यो होला, तर आजको दिन आँसु पुछ्ने मान्छे पनि मसँग थिएन। जुन र तारासँग रुन्थे म मेरो लक्ष्यमा पुग्नुपर्छ भनेर, तिन जुन र तारासँग रुन्थे, अहिले पनि जुन र ताराले हेरिरहेका छन् कि मेरो शिरमा यो तार छ। भन्नुपर्ने शब्दहरू धेरै छन् तर मलाई आएको छैन, गायिका बनाएर राष्ट्रिय स्तरमा पाएको छ, विदेशहरूमा पनि म धेरै कार्यक्रमहरूमा पुग्न सफल भएँ, हिजोको खाली खुट्टा मेरा निच्यातिएका चप्पल सहित हिँड्ने, विभिन्न ठाउँमा काँडा कुन्द्रामा गएर भारी बोक्ने ज्यादले आज प्लेटमा चढेर कुनै ठाउँमा पुगेर गीत गाएर धेरै युवा युवतीहरूलाई नचाहेको छ। अनि हिजोको त्यो प्रज्ञा अस्तिको प्रज्ञा भवनमा मैले बोल्दाखेरि दुई शब्द निस्केका, एउटा अनपढले बोल्ने शब्द के थियो र तर पनि आज यो सिजन मिडियालाई दिएको ग्रुमिङ क्लासले त्यहाँसम्म बोलेर सबैको मन जितेर हुटिङ गर्ने जुन वातावरण मैले देखेँ, मलाई साँच्चै जितेको महसुस भयो, ती मनहरू मैले जितेँ अनि मैले ताजको लायक भएँ। त्यही भएर आदरणीय मेरो पार्टिसिपेट साथीहरू, मैले अन्जानमा तपाईँहरूलाई केही कुरा भनेको छु भने माफ गरिदिनु होला, किनकि म त्यतिसम्म मिलेर सानो अर्काको लागि राम्रो सोच्ने मान्छे हो, मैले मेरो स्वार्थको लागि कहिले पनि कसैको मन दुखाएको छैन है। मैले आज कहिले नरोको मान्छे, म त्यस्तो पीडामा हुँदा नरोको मान्छे आज रुन मन लाग्यो, किनकि म बोल्नुपर्छ। काठमाडौँमा मेरो अरू इन्टरभ्यू, अनम्यारिड, तपाईँको बिहा कहिले हुन्छ, तपाईँको बोयफ्रेन्ड छ नै भनेर सोध्ने, यो मेरो पहिलो आवाज हो। काठमाडौँमा आइसकेपछि मेरो असली परिचय दिन पाउँदा निकै खुसी लाग्यो र सम्पूर्णमा धेरै धेरै धन्यवाद तथा आभार गर्दै भक्त जस्तै भएको छु, धेरै धेरै आभारी छु र फेरि पनि